फिस्टुलाको अपरेसन हो। डिप्रेशन, इस अभी मैं डिप्रेशन में हूँ, माँ कसम। मान्छे डिप्रेसन यो एन्जाइटी पुनः आँटेको छ, पुरै दिमाग ह्याङ। हेलो नमस्ते सम्पूर्णमा नमस्कार। अब सुतेर किन नमस्ते गर्नुभएको भनेर सोच्नुभयो होला। म अहिले बिरामी छु, बिरामी अवस्थामा छु। अस्ति मेरो अपरेसन भएको, हुन त त्योभन्दा अगाडि पनि अपरेसन भएको 9-10 महिना अगाडि। अनि अस्ति 14 गते, यही वैशाख 14 गते फेरि अपरेसन भयो। मेरो चाहिँ फिस्टुलाको अपरेसन हो। अनि अहिले बेड रेस्टमा छु। साह्रै गाह्रो बनाउँदो रहेछ यो चाहिँ, कसैलाई पनि नहोस् यस्तो है। अनि अब कसैलाई त्यस्तो छ भने अगाडि नै यसलाई चाहिँ नि उपचार गराउनु, हेल्थ चेकलाई नगर्नु, त्यही भन्छु म चाहिँ है। पछि झन् गाह्रो बनाउँदो रहेछ यसले। हेर्दाखेरि सुन्दाखेरि नाम सानो है, फिस्टुला, फिस्टे जस्तो। अनि नाम चाहिँ सानो, यसले दुःख पीडा चाहिँ साह्रै ठुलो दिँदो रहेछ। अनि त्यही भएर रेस्टमा छु। अनि अहिले कामहरू पनि केही गर्न सकिरहेको छैन, गाह्रो बनाइरहेछ होइन। अनि त्यही हो, यो चाहिँ दुश्मनलाई पनि नहोस् है यस्तो चाहिँ। अनि कोलाई छ यसो हजुर पनि कमेन्ट गर्नुहोस्। अनि कसैले अपरेसन गरेर निको भएको छ भने यसो कमेन्टमा जानकारी पनि गराउनुहोस् होइन। मेरो त यो चिनजानको साथीभाइहरूको कसैको पनि यस्तो चाहिँ भएको चाहिँ थाहा थिएन मलाई। सुन्न त सुनिरहेको हो, तर यस्तो चाहिँ थाहा चाहिँ बरु पाइलसम्म थाहा थियो होइन। तर यो उनी चाहिँ थाहा थिएन मलाई, फिस्टुला नै। अब अहिले थाहा पाइयो, जस भोग्यो पनि, थाहा पनि पाइयो। या हाँस्नु पनि भएको छैन। यस्तै छ, अब टेन्सन त भइहाल्छ। अनि अहिले काम पनि गर्न सकिरहेको छैन। धेरै विगत 9-10 कति महिना, त्योभन्दा अपरेसनभन्दा अगाडि पनि काम गर्न गाह्रो भएर त जान त गरिरहेको थिएँ, अहिले चाहिँ छैन। अनि धेरैजनाले सोधि पनि राख्नु भएको थियो अहिले के छोड्नु भयो भनेर। मैले छोडेको पनि छैन, मलाई निकाले पनि छैन। अब फेरि अब रिकभरी सन्चो भइसकेपछि फेरि जान्छु म। त्यही हो, सबैजनाले माया गरिदिनु होला, अझै माया गर्नु होला, नबिर्सिनु होला, त्यही भन्न चाहन्छु है। अनि यो मेरो ब्लग, अब यो युट्युब च्यानललाई पनि यसो अगाडि बढाउँ भनेर नि होइन। अब घरमा बस्दा बस्दा सुत्दा सुत्दा पुरै दिमाग ह्याङ हुँदो रहेछ नि त। आमा के नेगेटिभ थिङ्किङ आउने, के सोच विचार आउने है। त्यत्तिकै मान्छे डिप्रेसन यो एन्जाइटी त्यत्तिकै नहुँदो रहेछ कि, यस्तै भएपछि यस्तो हुँदो रहेछ। अनि त्यही हो, सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है। 1 लाख पुऱ्याइदिनुहोस्। 80,000 पुग्न आँटेको छ। अनि जतिजनाले गरेर भएको छ सब्सक्राइब, थ्याङ्क यू सो मच। सबैजनालाई धेरै धेरै माया। अनि गाह्रो छ, सिरियल चाहिँ आइरहेकै छ। अनि जति मैले काम गरेको सिरियलहरू आइरहेको छ। मैले कतिजना चाहिँ मैसँग चाहिँ नि एट्याच भएर, मैसँग कन्ट्याक्ट भएर चाहिँ मैले गरेँ भने चाहिँ सिरियल आइरह, मैले गरेको छैन भने चाहिँ सिरियल नआएको भन्ने हुँदो रहेछ। सिरियल आइरहेको छ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला है एकदमै। अनि मेरो यो च्यानलमा पनि अरू पनि भिडियो छ, सबै हेरिदिनुहोस् है। थ्याङ्क यू। हाँसो गइहाल्यो ल फेरि ल कसरी कालो हुँदा यो सेटिङ मिलाइ चाहिँ के खोइ मलाई केही थाहा हो छैन। सेटिङ नमिलाइ भिडियो किन भएको त? कालो हो कि ठिक छ त, कतै हो नि त हो र।